सर्वोच्चको पूर्णपाठ नआउँदासम्म गृह मन्त्रालयको नेतृत्वका विषयमा माओवादी केन्द्रले कुनै निर्णय नगर्ने गृह मन्त्रालयमा दाबी नछोडेको राष्ट्रिय स्वतन्त्र पार्टीले माग पूरा गराउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई दियो थप दबाव। नेपाल बढी भ्रष्टाचार हुने मुलुक अन्तर्गत 110औं स्थानमा ट्रान्सपरेन्सी इन्टरनेसनल भन्छ विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्या। टुकुजालाई करिडोर बनाएर संरक्षण गरी खुला रूपमा बग्न दिने काठमाडौँ महानगरको योजना 130 वर्ष पुरानो पुरातात्विक महत्त्व रहेको टुकुजा संरक्षण गर्ने अभियानमा पुरातत्व विभाग पनि समेटिनुपर्ने भनाइ। लडाकु विमान पठाउन युक्रेनले गरेको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार र क्रिकेट संघको बोर्ड बैठकमा अध्यक्ष चनको राजीनामा माग 7-3 ले गर्यो नेपाल T20 लिगको सम्झौता रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सत्तारूढ दल माओवादी केन्द्रले गृह मन्त्रालयलाई प्रतिष्ठाको विषय नबनाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गरेको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा सर्वोच्च अदालतले आफ्नो पूर्णपाठ जारी नगरेको अवस्थामा अहिले नै गृह मन्त्रालयको विषयलाई लिएर आन्तरिक द्वन्द्व आवश्यक नरहेको निष्कर्ष निकालेको हो। नागरिकता खारेजीमा परेसँगै लामिछानेको सांसद पद र उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी पनि खोसिएको थियो। पार्टी प्रवक्ता कृष्णबहादुर महराले सर्वोच्चको पूर्णपाठ आएपछि मात्रै गृह मन्त्रालयको विषयमा छलफल हुने बताउनुभयो। उहाँले अहिले नै जिम्मेवारी कसलाई दिने भन्ने विषयमा कुनै निर्णय नभएको बताउनुभयो। उहाँले भन्नुभयो, गृह मन्त्रालयमा अदालतको पूर्णपाठ नआउँदासम्म, पूर्णपाठ बाँकी छ नि अझै फैसला नआउँदासम्म थुप निर्णय हुँदैन। राष्ट्रपतिको 25 गतेको चुनावको जेठा भइसक्नु हो, त्यसको निमित्त हाम्रो पार्टीले सकेसम्म राष्ट्रिय सहमति कायम गर्ने कोसिस छ। एमाले सहितको राष्ट्र को हुन्छ भन्ने कुरा बाँकी। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रभित्र गृह मन्त्रालय आफैसँग राख्नुपर्ने पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालमाथि दबाव परेको छ। सो विषयमा भोलि बस्ने स्थायी कमिटी बैठकमा पुनः छलफल हुनेछ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहनुभएका नेता हरिबोल गजुरले अहिलेको अवस्थामा गृह मन्त्रालयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिष्ठाको विषय बनाउन नहुने बताउनुभयो। सरकार र प्रधानमन्त्री प्रतिको विश्वासका लागि तत्काल निर्णय गर्न सक्ने अवस्था नभएको भन्दै गृह मन्त्रालय कसले पाउने भन्ने विषयमा छलफल बाँकी रहेको जनसरोकारको विषयलाई तत्काल निर्णय गर्न नसकिने उहाँको भनाइ थियो। अदालतको पूर्णपाठ पनि आएको छैन होइन, अरू विषय कम्प्लेक्स छैन, सजिलो विषय छैन नि त। यो जनसरकारको विषय भइसक्यो नि त। जनसरकारको विषय भइसक्यो हुनाले होइन हामीले फटाफट निर्णय गरिदिएर नि हुँदैन। यो अलिकति त्यसलाई सबै पाटा पक्षहरू यसलाई केलाउनु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो होइन। फेरि सरकारको प्रधानमन्त्रीको इम्प्रेसन बिग्रिनु पनि भयो जनतामा, त्यो कुरा पनि ख्याल गर्नु पर्यो भन्ने कुरो भइरहेको छ क्यारे। उहाँले पनि प्रधानमन्त्री आफ्नो कुरा राख्नु, अब त्यसको एउटा निष्कर्षमा पुगेको छैन। राष्ट्रपति निर्वाचनमा निर्णायक मत भएको माओवादी केन्द्रभित्र गठबन्धनको भावना विपरीत राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्न नहुने तर्क बढेको छ। नेताहरूले अहिलेको परिस्थितिमा राष्ट्रिय सहमतिका नाममा गठबन्धनभित्र कुनै समस्या ल्याउन नहुने बताएका छन्। यता गृह मन्त्रालयमा दाबी नछाडेको राष्ट्रिय स्वतन्त्र पार्टीले माग पूरा गराउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई थप दबाव दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री दाहालसँगको भेटमा सोही अडान दोहोर्याउनु भएको छ। गृह मन्त्रालय नपाए सरकारले दिएको समर्थन फिर्ता लिने चेतावनी सो पार्टीले दिएको छ। नेपाल भ्रष्टाचार हुने मुलुकको सूचीमा 110औं स्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क अनुसार नेपाल 34 अङ्कका साथमा 110औं स्थानमा छ। वर्ष 2022 को सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भन्दा सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएको छ। सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट भन्ने जनाउँछ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने राष्ट्र बढी भ्रष्टाचार हुने मुलुकका रूपमा गणना गरिएको छ। सो अनुसार नेपाल पनि बढी भ्रष्टाचार हुने मुलुकको रूपमा चिनिएको छ। यस वर्षको औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको प्रतिवेदन ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको हो। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2022 मा नेपालले 134 अङ्क प्राप्त गरेको छ। गत वर्ष नेपालको अङ्क 33 हुँदा 117औं स्थानमा थियो। प्राप्त अङ्कमा केही सुधार भए तापनि नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको छ।
दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा कम भ्रष्टाचार भुटानमा हुने गरेको पाइएको छ। उसले 68 अङ्कसहित 25औं स्थान हासिल गरेको छ। मालदिप्सले 40 अङ्कसहित 85औं, भारतले 40 अङ्कसहित 85औं, श्रीलङ्काले 36 अङ्कसहित 101औं स्थान प्राप्त गरेका छन्। नेपालभन्दा मुनि पाकिस्तानले 27 अङ्कसहित 140औं, बङ्गलादेशले 25 अङ्कसहित 147औं र अफगानिस्तानले 24 अङ्कसहित 150औं स्थान प्राप्त गरेका छन्। सन् 2022 विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल सनसाइट, बलसिट म्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र BEM सहित 6वटा संस्थाद्वारा प्रकाशित सर्वेक्षणलाई भ्रष्टाचार अवधारणा सूचाङ्कको आधार मानिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संघीय राजधानीमा रहेको काठमाडौँलाई प्राचीन सहरका रूपमा पनि लिइन्छ। यहाँको पुरातात्विक महत्त्व आफैमा एउटा गर्विलो विषय हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा महानगरले उत्खनन गर्न थालेपछि एकाएक चर्चामा आएको बागमतीको सहायक नदी टुकुजा पुरातात्विक महत्त्व रहेको निष्कर्ष पुरातत्व विभागले निकालेको छ। टुकुचालाई मौलिक स्वरूपमा संरक्षण गर्नुपर्ने सुझाव पुरातत्व विभागले प्रतिवेदन मार्फत दिएको छ। 130 वर्ष पुरानो पुरातात्विक महत्त्व रहेको टुकुचा संरक्षण हुनुपर्ने आवाजहरू उठिरहेका छन्। बागमतीको सहायक नदीको रूपमा रहेको टुकुचा खोला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा महानगरले उत्खनन गरेपछि एकाएक चर्चामा आयो। शहरभित्रको सो खोला संरक्षणका लागि भन्दै काठमाडौँ महानगरपालिकाले काम अघि बढाए पनि विवाद भएपछि रोकिएको छ। यही मेसोमा टुकुचा खोलामा निर्मित सुरुङ पुरातात्विक महत्त्वको रहेको निष्कर्ष निकाल्दै पुरातत्व विभागले मौलिक रूपमा संरक्षण गर्नुपर्ने बताएको छ। पुरातत्व विभागले गरेको अनुसन्धानका क्रममा हाल 6 किलोमिटर लम्बाइ रहेको टुकुचा सुरुङ 130 वर्ष पुरानो रहेको भन्दै मौलिक रूपमा संरक्षण गर्न सुझाव दिएको छ। ढल व्यवस्थापन र टुकुचालाई खुल्ला रूपमा बग्न दिने र खोला अतिक्रमण रोक्ने योजना रहेको भन्दै महानगरले टुकुचा उत्खनन अभियान अन्तर्गत विभिन्न ठाउँमा 15 फिट गहिरो खाल्टो खनेको थियो। काठमाडौँ महानगरपालिकाले टुकुचामाथि बनेका संरचनालाई अवैध भन्दै भत्काउने अभियान थालेपछि उच्च अदालत पाटनमा महानगर विरुद्ध मुद्दा समेत परेको थियो। टुकुचामाथि बनेका संरचना नभत्काउन काठमाडौँ महानगरलाई उच्च अदालतले अन्तर्कालीन आदेश समेत जारी गरिसकेको छ। काठमाडौँ महानगरका मेयरको अगुवाईमा टुकुचा उत्खनन गरेर 4 मिटर कायम गर्ने योजना बनेको थियो। महानगरले टुकुचामाथि 581 किताक जग्गामा घर तथा भवनहरू निर्माण भएको बताउँदै गत साउन 12 गते महानगरले 35 दिने सूचना जारी गर्दै टुकुचामाथि बनेका संरचना हटाउन अल्टिमेटम जारी गरेको थियो। महानगरको सो कदम विरुद्ध उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेपछि महानगरको योजना तुहिएको छ। महानगरपालिकाले कुनै अन्य निकायसँग समन्वय नगरी आफ्नै ढङ्गमा अगाडि बढेको आरोप समेत लागेको छ। यता महानगर भने आफैमा स्थानीय सरकार भएकाले आफ्नै ढङ्गबाट टुकुचालाई कोरिडोर बनाएर संरक्षण गरी खुल्ला रूपमा बग्न दिने योजना बनाएको बताउँछन् महानगरका प्रवक्ता नवीन मानन्दर। उनी भन्छन्, महानगर स्थानीय सरकार हो र स्थानीय सरकारले आफ्नो दायित्व भित्र रहेको चिजहरूलाई चाहिँ संरक्षण गर्नु खोज्यो। हामी एउटा चाहिँ सरकार भइसकेपछि यो सरकारले गर्ने काम चाहिँ अगाडि बढायो। अब खोला आफ्नै ढङ्गबाट बग्न दिनुपर्छ र त्यो साइडको चाहिँ ठाउँमा चाहिँ करिडोर बन्नुपर्छ भनेर चाहिँ लाग्यो। संरक्षणै हुन्छ खोला त अब हामीले त बनाउने कुरै भने त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई राम्रो पार्ने, ब्युटिफिकेसन गर्ने भनेर चाहिँ लाग्यो। अदालतले चाहिँ अब जे निर्देशन गर्छ, जे निर्णय गर्छ त्यही नै हाम्रो हातमा हुन्छ नि त। विभागका अनुसार टुकुचाको उद्गम स्थल यकिन गर्न सकिने आधार छैन। उपत्यकाका अन्य नदी नाला जस्तै यस खोलाको पनि शिवपुरी जलाधार क्षेत्र नै उद्गम स्थल हुन सक्ने अनुमान छ। टुकुचा, चुनदेवी, बालुवाटार, नील सरस्वती, नारायणहिटी दरबार, जय नेपाल सिनेमा हल, तीनधारा मार्ग, बाग बजार, बिरकुटी मण्डप, भद्रकाली स्थित सेनाको मुख्यालय हुँदै कालमोचन घाटमा पुगेर बागमती नदीमा मिसिन्छ। काठमाडौँका विभिन्न वडाहरूमा रहेका चुनदेवी मन्दिर, चुनदेवी परिसरको ईश्वरेश्वर कुवा, टुडाल देवी मन्दिर, नील सरस्वती, कमलादी गणेश, कालमोचन घाट स्थित मन्दिर टुकुचा खोलाको दायाँ बायाँमा रहेका महत्वपूर्ण सम्पदा हुन्। महानगरले उत्खनन गर्नु अघि टुकुचामा त्यति धेरै ध्यान गएको थिएन, तर टुकुचा ऐतिहासिक र पुरातात्विक महत्व बोकेको संरचना भएको नकार्न सकिँदैन। महानगरले टुकुचा संरक्षण गर्ने अभियानमा एकलौटी नभई पुरातत्व विभागलाई पनि समेटेर काम गर्नुपर्ने बताउँछन् पुरातत्वविद एवं पुरातत्व विभागका पूर्व महानिर्देशक कोष प्रसाद आचार्य। उनी भन्छन्, महानगरपालिकालाई बेला मौकामा के पनि
व्यवहार गरेको देखिन्छ भने हाम्रो स्वामित्वमा हो, हामीले जे गरे पनि हुन्छ भन्ने घटनाहरू भएको छन्। पहिला त्यस्तो कसैले पनि गर्न हुँदैन। महानगरपालिकाको मात्रै कुरो होइन, कसैको पनि क्षेत्रमा भएका सम्पदाहरूको बारेमा मुलुकमा भएको कानुनले गरेको व्यवस्था जे छ त्यो व्यवस्था अनुसार आवश्यक पर्ने विज्ञहरूको सल्लाह लिएर सुझाएर अनि अगाडि बढ्नुपर्ने हुन्छ। पुरातत्व विभागले गरेको अध्ययनका क्रममा टुकुचा सुरुङ प्रधानमन्त्री वीर शमशेरको पालामा निर्माण भएको खुल्न आएको छ। श्री 3 वीर अभिलेख अंकित इटा भेटिएको हुँदा सो संरचना कम्तीमा वीर शमशेरको पाला भन्दा अगाडि बनेको वा समकालीन भएको विभागको दाबी छ। तत्कालीन समयमा वीर शमशेरले हालको नारायणी हिटी दरबारको दक्षिणमा लाल दरबार नामको विशाल दरबार निर्माण गरेको र सो दरबारको क्षेत्र टुकुचा पारीसम्म फैलिएको विभिन्न ऐतिहासिक कागजातहरूबाट खुल्न आएको छ। टुकुचाको दुवैतर्फ दरबार फैलिएको हुँदा सोही समयमा सो क्षेत्रमा इटाको टनेल बनाई टुकुचा खोलाको व्यवस्थापन गरेको देखिन आएको पुरातत्व विभागले निष्कर्ष निकालेको छ। सम्पदाको मालिक कोही नहुने भन्दै त्यसको संरक्षण गर्न सबैको भूमिका महत्त्वपूर्ण रहेको विभागका पूर्व महानिर्देशक आचार्यको तर्क छ। सम्पदाको जब कुरो गर्छौँ नि, सम्पदाको मालिक कोही पनि हुँदैन कि, खालि त्यसको सहजकर्ता, त्यसको व्यवस्थापनमा सहयोग गर्नको निम्ति कोअर्डिनेसन गर्ने हो। त्यस्तै चुना सुकीको मोटार प्रयोग गरी संरचना बनाउने परम्पराको सुरुवात राणाकालमा भएकाले सो संरचना राणाकालीन हो भन्ने तथ्यमा थप बल पुग्ने विभागको भनाइ छ। खोलाको दुवैतर्फ मापाको गाह्रोमा मास, सरेस, चुना, पिता र सुर्की जस्ता परम्परागत निर्माण सामग्रीबाट तयार पारिएको जोडाई सामग्री प्रयोग गरेर माथिपट्टि अर्धगोलाकार स्वरूपमा बनाइएको हुँदा टुकुचाको पुरातात्विक महत्त्व अझ बढिरहेको पुरातत्व विभागका सूचना अधिकारी रमेश राज पौडेलले बताए। पुरातत्व विभागको समन्वयमा महानगरपालिकाले मौलिक स्वरूपमा संरक्षण गरे त्यसमा हानि नोक्सानी नहुने पौडेलको तर्क छ। एउटा हिस्ट्रिकल 130 वर्ष अगाडिको कुरा छ होइन, अनि त्यहाँ पाइएको इँटाहरू, त्यहाँ पाइएको चाहिँ त्यसको त्यो आरको संरचना सबैभन्दा ठुलो कुरो त अब 130 वर्ष अगाडिको अनि त्यो श्रीवीर लेखेको इँटा नै पाइएको छ। मेन आधार त तिनै हुन्। अब त्यो संरचना हिस्ट्रिकल अनि भएको कारणले त्यसलाई चाहिँ कन्जर्भेसन गरिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। जति पनि पुरातात्विक ऐतिहासिक विषयहरू छन् ती विषयहरूसँग सम्बन्धित काम गर्ने काम चाहिँ पुरातत्व विभागको डोमेनमा पर्छन् कतिपय कुराहरू। त्यस कारणले सल्लाहमा सहकार्यमा गरियो भने ती कुराहरू कतिपय नष्ट हुने सम्भावना पनि कम रहन्छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार 100 वर्ष नागेका मौलिक स्वरूपमा रहेका कुनै पनि संरचना पुरातात्विक महत्त्वको हुन्छ। टुकुचाको भूमिगत संरचना कम्तीमा 130 वर्ष अघि राणाकालमा बन्नुका साथै इन्जिनियरिङ दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। यसलाई संरक्षण गर्नुपर्ने सुझाव पुरातत्व विभागले दिइसकेको छ। महानगर र विभागले एक अर्कासँग हातेमालो गर्दै पुरातात्विक संरचनाको संरक्षण गर्नुपर्ने मत प्रकट भइरहेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको बैठकको प्रारम्भ र स्थगन गर्न पाउने अधिकार उपसभामुखले समेत पाउने व्यवस्था हुने भएको छ। प्रतिनिधि सभाको नियमावली 2075 संशोधन गर्नका लागि गठन भएको नियमावली मस्यौदा समितिको बैठकमा उपसभापतिलाई पनि बैठकको आरम्भ र स्थगन गर्न सक्ने व्यवस्था राख्ने सहमति भएको हो। संविधानको धारा 91 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्ने प्रावधान उल्लेख छ। तर प्रतिनिधि सभाको नियमावलीमा उपसभामुखलाई बैठकको प्रारम्भ र स्थगन गर्न पाउने व्यवस्था राखिएको थिएन। अहिले नियमावली संशोधन गर्दै नयाँ व्यवस्थाका लागि सहमति जुटेको हो। संसद सचिवालय स्रोतका अनुसार प्रतिनिधि सभाको नियमावली संशोधन प्रस्तावमा काबु बाहिरको परिस्थितिमा वा सभामुखले लेखेर दिएमा उपसभामुखले बैठकको प्रारम्भ र स्थगन गर्न पाउने व्यवस्था गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको पार्टी प्रतिनिधिले मुलुकको आर्थिक संकट समाधान बारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा पुगेर अध्यक्ष नेपाल सहितको टोलीले देशको आर्थिक संकट समाधान बारे प्रधानमन्त्री दाहाललाई भेटेर 20 बुँदे सुझाव दिएको हो। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले मुलुकको आर्थिक संकट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले प्रधानमन्त्री दाहाललाई सुझाव दिएको बताउनुभयो। सो अवसरमा उपमहासचिव पौडेलले देशको अर्थतन्त्र गम्भीर संकटतर्फ उन्मुख भइरहेको र आर्थिक संकटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसाय लगायत सर्वसाधारणले दैनिक जसो आत्महत्या गर्नुपरेका घटना बढिरहेको विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने माग गरेको बताउनुभयो। पार्टीले देशको अर्थतन्त्र
लोकतन्त्रमा सुधार ल्याउनका लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपाय अपनाउन ढिलाइ गर्न नहुने उहाँले बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालयले क्रिकेटर सन्दीप लामिछानेलाई थुना राखेर कारवाही गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएको छ। लामिछानेलाई धरतीमा छाड्ने पाटन उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन दिएको हो। नाबालिग बलात्कारको अभियोग लागेका लामिछानेलाई धरतीमा छाड्न उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले बताउनु भयो। उच्च अदालतले लामिछानेलाई धरतीमा छाड्न गरेको आदेश कानुनी हिसाबले अनुचित देखिएकाले सो आदेश परिवर्तन गर्नुपर्ने कारण कानुनी आधार र व्यवस्थासहित सर्वोच्चमा निवेदन दिएको उहाँको भनाइ छ। थुनामी राखेर कारवाही गर्नुपर्ने प्रकृतिको मुद्दा भएकाले सर्वोच्चमा सोही माग लिएर गएको प्रवक्ता रेग्मीको भनाइ छ। बलात्कार अभियोगमा केन्द्रीय कारागारको थुनामा रहेका लामिछानेले 20 लाख रुपियाँ धरती बुझाएर गत पुस 29 गते रिहा भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले बजारमा पाइने औषधिमाथि निगरानी बढाउन निर्देशन दिनुभएको छ। औषधि व्यवस्थापन विभागको अनुगमन तथा ब्रिफिङ लिने क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गिरीले फार्मेसीहरूको निरीक्षण र नियमन गर्न आवश्यक रहेको बताउनुभयो। निगरानी र निरीक्षणका लागि आवश्यक जनशक्ति नभएको र अन्य बहानामा ढिलाइ नगरी निरीक्षणमा लाग्न आग्रह गर्नुभएको हो। बजारमा चाहिँ गुणस्तरहीन औषधिहरू छ्याप्ती छन्। अझै राम्रोसँग म्यासिभली सबै ठाउँमा पुग्ने हो भने यसको आकार बढेर जान सक्छ। यसतर्फ जनशक्ति छैन वा यो छैन त्यो छैन भन्ने बहानामा हामीले नागरिकहरूको चाहिँ स्वास्थ्यको सवालमा खेलवाड गर्न पाइँदैन। यो सवालमा जनशक्ति छैन वा प्रयोगशालामा हाम्रा चाहिँ केही लिमिटेसनहरू छन् वा इत्यादि कुराहरूले गर्दाखेरि हामीले गर्न सकिरहेको छैनौँ भनेर भन्न पाइँदैन। यो मैले स्पष्ट रूपमा भनेको छु। नागरिकको स्वास्थ्यमा कसैले पनि खेलवाड गर्न नमिल्ने उहाँको भनाइ थियो। मन्त्री गिरीले स्वास्थ्य विभागमा पूर्वाधारको दुरावस्था रहेको भन्दै पूर्वाधारको निर्माण गरेर अघि बढ्न समेत निर्देशन दिनुभयो। नेपालमै अत्यावश्यक औषधि उत्पादन गर्नुपर्ने उहाँको भनाइ थियो। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रोको सुरुङभित्र एकजना कामदारको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। पावर हाउस स्थल चिचिलाको पुखुवा स्थित सुरुङभित्र काम गर्ने क्रममा आज सुरुङ भत्किएर दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकका 20 वर्षीय सूर्य गोले तामाङ रहेका छन्। घाइते भएका भोजपुरका 54 वर्षीय भीमबहादुर पाण्डे र सिन्धुपाल्चोकका 38 वर्षीय मङ्गल तामाङको अवस्था सामान्य रहेको बताइएको छ। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। कालीकोटको तिला गुफा 6 जुबिथामा 12 वर्षमा एक पटक लाग्ने ऐतिहासिक गाल्जे साङ्गु मेला सुरु भएको छ। परापूर्व कालमा पतिको निधनपछि सती गए र देवीको अवतार लिएको सत्यदेवीको सम्झना स्वरूप 12 वर्षमा एक पटक माघ पूर्णिमामा यो मेला लाग्ने गरेको छ। माघ 15 गतेबाट तिला नदीको किनारा गाल्जे साङ्गुमा सुरु भएको मेला 22 गतेसम्म चल्नेछ। मेलामा कालीकोट, दैलेख, जुम्ला लगायतका जिल्लाबाट भक्तजन आउने गरेका छन्। 12 वर्षमा एक पटक लाग्ने मेला व्यवस्थित गर्न नगरले सहयोग गरिरहेको तिला गुफा नगर प्रमुख शङ्कर उपाध्यायले बताउनुभयो। कालीकोटका 2 स्थानीय तहले कोरोना कहरको शैक्षिक क्षति रोक्न टोल शिक्षा सञ्चालन गरेका छन्। खाडाचक्र नगरपालिका र सान्ने त्रिवेणी गाउँपालिकाले कोरोना महामारीको समयमा विद्यालय बन्द हुँदा भएको शैक्षिक क्षति रोक्न विद्यालय समयभन्दा अघि पछिको समयमा थप सिकाइ क्रियाकलाप सहित 1 वर्षदेखि टोल शिक्षा सञ्चालनमा ल्याएका हुन्। कोरोना अवधिमा बालबालिकाको सिकाइ उपलब्धि घटेकाले युनिसेफ नेपालको सहकार्यमा खाडाचक्रका 39 वटा विद्यालय, 57 वटा बाल विकास केन्द्र र सान्ने त्रिवेणीका 28 वटा विद्यालय र 37 वटा बाल विकास केन्द्र सहित आधारभूत तहसम्मका 15,000 बालबालिकालाई लक्षित गरी टोल शिक्षा सञ्चालनमा ल्याइएको बताइएको छ। कालीकोटको शुभकालिका गाउँपालिकाका 4 वटा वडामा गर्भदेखि 3 वर्षसम्मका बालबालिका र तिनका अभिभावक लक्षित गरी कोपिला परियोजना सञ्चालनमा आएको छ। सेभ द चिल्ड्रेनको सहयोगमा क्रीडक नेपालद्वारा सञ्चालित कोपिला परियोजनाले बालबालिकाको प्रारम्भिक उत्प्रेरणा, स्वास्थ्य र पोषण तथा हिंसारहित अभिभावकत्वका लागि समूह गठन गरी अभिभावक सचेतनाका कक्षा सञ्चालन गरिरहेको शुभकालिका 2 का वडा अध्यक्ष मनबहादुर साईले बताउनुभयो। गत वर्षदेखि सुरु भएको परियोजनाको सहयोगमा वडालाई हिंसा निषेधित वडा घोषणाको तयारी भइरहेको वडा कार्यालयले जनाएको छ।
दुर्गमका विपन्न नागरिकलाई सहज स्वास्थ्य सेवा दिने उद्देश्यले 5 वर्ष अघि स्थापना भएको राजकोट स्थित कम्युनिटी अस्पताललाई नगर अस्पतालका रूपमा रूपान्तरण गरिएको छ। 15 शय्याको अस्पतालमा कालीकोटको राजकोट नगरपालिका, सान्ने त्रिवेणी गाउँपालिका, पचालझरना गाउँपालिका, पलन्ता गाउँपालिका र बाजुराका पूर्वी भेगका बिरामी उपचारका लागि आउने गरेको डाक्टर शेरमान गुरुङले बताउनुभयो। हस्त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्, नमस्कार। कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै सरकारको आन्तरिक खर्च कटौती गर्न 14 बुँदे निर्देशिका जारी गर्ने भएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै सरकारको वित्त सन्तुलन कायम राख्न खर्च कटौती गर्ने निर्णय गरेको हो। यो निर्णयले यस आर्थिक वर्षमा 24 अर्ब 50 करोड रुपैयाँ बचत हुने अर्थ मन्त्रालयको दाबी छ। अर्थ मन्त्रालयले यस वर्ष नयाँ सवारी साधन नकिन्ने, सरकारको स्रोतबाट सबै प्रकारका गोष्ठी, सेमिनार र कार्यशाला हाललाई स्थगित गर्ने लगायतका विषयहरू समेटेको छ। खर्च कटौतीको निर्णय कार्यान्वयन गर्दा 10 अर्ब 50 करोड रुपैयाँ बचत हुने र खर्च रोकका राख्दा करिब 14 अर्ब रुपैयाँ बराबरका कार्यक्रमहरू स्थगन हुने अर्थ मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। मोबाइल एप तथा क्यूआर कोड मार्फत दैनिक कारोबार गर्न पाइने रकमको सीमा बढाइएको छ। नेपाल राष्ट्र बैंकले विद्युतीय भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन जारी गर्दै मोबाइल एप तथा क्यूआर कोडबाट दैनिक 3 लाख रुपियाँसम्म कारोबार गर्न सकिने सुविधा कायम गरेको हो। यसअघि दैनिक 2 लाख रुपियाँसम्मको मात्रै सीमा थियो। त्यस्तै वालेटबाट बैंक खातामा वा बैंक खाताबाट वालेटमा कारोबार गर्न पाइने रकमको सीमा पनि बढेको छ। यसअघि वालेटबाट बैंक खातामा वा बैंक खाताबाट वालेटमा दैनिक 1 लाख रुपियाँसम्म मात्र कारोबार गर्न सकिने व्यवस्था रहेकोमा अब त्यसलाई बढाएर 2 लाख रुपियाँसम्म पुर्याइएको हो। यस्तो कारोबार प्रति महिनाका लागि भने पुरानै सीमा 10 लाख रुपियाँ कायम गरिएको छ। एक वालेटबाट अर्को वालेटमा कारोबार गर्न सकिने रकमको सीमा भने घटाइएको छ। वालेट कारोबार यसअघि दैनिक 1 लाख रुपियाँ रहेकामा अब 50,000 रुपियाँ मात्र कायम गरिएको छ। वालेटमा अधिकतम 50,000 रुपियाँसम्म मात्रै रकम राख्न पाइने व्यवस्था रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले युक्रेनमा लडाकु विमान पठाउन अस्वीकार गरेको छ। युक्रेनी अधिकारीहरूले तत्काल हवाई सहयोगका लागि पुनः आह्वान गरे पनि युक्रेनमा लडाकु विमानहरू पठाउन राष्ट्रपति जो बाइडेनले अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ। जर्मनीले लडाकु विमान नपठाउने निर्णय गरेको एक दिनपछि अमेरिकाको राष्ट्रपति बाइडेनले पनि अस्वीकार गर्नुभएको हो। युक्रेनले लामो समयदेखि रुससँगको युद्धमा किभलाई हवाई क्षेत्रको नियन्त्रण लिन मद्दत गर्न सहयोगीहरूलाई लडाकु विमानहरू पठाउन दबाव दिइरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र शीर्ष सैन्य अधिकारीहरूले सैन्य सहायतामा कुनै वर्जित हुन नहुने बताउँदै आएका छन्। तर अमेरिका र साझेदारहरूले भने रुससँग थप तनाव बढाउने भन्दै लडाकु विमान नपठाएको जनाइएको छ। अमेरिकाको राष्ट्रपति बाइडेनले अन्य क्षेत्रमा सबै सहयोग गर्ने प्रतिबद्धता गरे पनि विमान पठाउने विषयको भने बारम्बार खण्डन गर्दै आउनुभएको छ। अमेरिका र जर्मनी लगायतका गठबन्धनका सदस्यहरूले द्वन्द्व बढ्न सक्ने भन्दै सैन्य सहायता पठाउन हिचकिचाउँदै आएका छन्। फ्रान्समा राष्ट्रव्यापी प्रदर्शन चर्किएको छ। राष्ट्रपति इमानुएल म्याक्रोनको सेनावृत्तिको उमेर 62बाट बढाएर 64 वर्ष गर्ने विधेयक अघि बढेपछि विरोधमा राष्ट्रव्यापी प्रदर्शन चर्किएको हो। 8 ठूला युनियनहरूले गरेको हडतालका कारण विद्यालय, सार्वजनिक यातायात र तेल प्रशोधन केन्द्रहरू प्रभावित बनेका छन्। युनियनहरूले देशका आधा शिक्षक हडतालमा सामेल भएको बताएका छन्। म्याक्रोन सरकारले अघि सारेको सेनावृत्ति सम्बन्धी विधेयकको विरोधमा 2/3 मतदाता उत्रिएका छन्। सो योजना अर्को सत्ता राष्ट्रिय सभाबाट पारित हुने बताइएको छ। संसदमा बहुमत नहुँदा सरकारले सत्तारूढ दलका आफ्नै सांसद जत्तिकै समर्थनका लागि दक्षिणपन्थी रिपब्लिकनमा भर पर्नुपर्नेछ। फ्रान्सका 200 बढी शहरहरूमा प्रदर्शनकारी विरोधमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकमा अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग भएको छ। क्यानका 6 जना केन्द्रीय सदस्यले पोखरामा आज सुरु बोर्ड बैठकमा अध्यक्ष चन्दसहित कार्य सम्पादन समितिको राजीनामा माग गरेको हो। लिखित माग गरेपछि उनीहरू बैठक छाडेर बाहिरिएका थिए। राजीनामा माग्नेमा सदस्यहरू ऋषिराम गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमित वीर पाण्डे, चुम्पी लामा र धर्मराज गिरी रहेका छन्।
नेपाल टी20 लीगमा भएका विविध गल्तीको जिम्मेवारी नेतृत्वले लिनुपर्ने बताउँदै अध्यक्ष चन्दसहित कार्य सम्पादन समितिको राजीनामा उनीहरूले माग गरेका हुन्। 6 जना सदस्यहरू बाहिरिएपछि अहिले क्यानको बैठक जारी छ। सेभेन थ्री स्पोर्ट्सले नेपाल टी20 लीग आयोजना गर्न नेपाल क्रिकेट संघ क्यान संघको सम्झौता रद्द गरेको छ। प्रतियोगितालाई लिएर चौतर्फी आलोचना र विवाद भएपछि सेभेन थ्री स्पोर्ट्सले एकतर्फी रूपमै सम्झौता रद्द गरेको जनाएको छ। सेभेन थ्री स्पोर्ट्सका संस्थापक जतिन अलुवालियाले क्यानसँग सम्झौता रद्द गरेको बताएका छन्। केन्द्र सेभेन थ्री स्पोर्ट्स बीच नेपाल टी20 लीग आयोजना गर्न 8 वर्षका लागि 33 करोड रुपियाँमा सम्झौता भएको थियो। तर पहिलो संस्करणको लीग बीचमै छाडेर सेभेन थ्री स्पोर्ट्स भागेको थियो। नेपाल टी20 लीगमा केही फ्रेन्चाइज टोलीको मालिक पहिचान नभएको, म्याच र स्पट फिक्सिङ, खेलाडीले समयमा पैसा नपाएको, अपारदर्शिता लगायतका विषयमा विवाद भयो। नेपाल टी20 लीग विवादलाई लिएर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन गरिरहेको छ। प्रतियोगिताका लागि क्यानसँग रणनीतिक साझेदारको सम्झौता गरेको सेभेन थ्री स्पोर्ट्स नै स्पष्ट फिक्सिङको मुख्य योजनाकार भएको बुझिएको छ। हस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभ।